नमस्कार। आजको यस कक्षामा म कक्षा 8 को नेपाल सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा किताबको इकाइ 6 मा अथवा युनिट 6 मा रहेको पाठ 8 च्याप्टर 8 ग्रिस र रोमको सभ्यता के कस्तो छ त्यो अध्ययन र यसमा भएका क्रियाकलाप र यसका सन्दर्भहरू, यसमा भएका अभ्यासहरू गर्नेछौँ र म प्रस्तुत गर्दैछु कक्षा 8 सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा इकाइ 6 पाठ 8 यो नेपाली मिडियमको किताब मार्फत हो र यसमा चाहिँ म सरसर्ती यहाँ के छन् यी कुराहरू पढ्दै बुझाउँदै र यसका अभ्यास र क्रियाकलापहरू पनि कसरी गर्ने भन्ने कुरा यहाँहरूलाई बताउने छु। अहिले चाहिँ लागौँ आजको यस पाठतर्फ। ग्रिस र रोमको सभ्यता भन्नाले त्यो ठाउँमा के कस्तो चालचलन थियो, उनीहरूको बसोबासको तौर तरिका के थियो, रहनसहन के थियो, त्यस्ता हरेक कुरा त कसरी मानवको बस्ती विकासहरू भए भन्ने कुराहरू यहाँ रहेको छ। म इन्टरनेटमा ओलम्पिक खेलका बारेमा खोजी गरिरहेको थिएँ। यहाँ चाहिँ बुझ्नको लागि प्रसङ्ग चाहिँ फरक फरक तरिकाले, कतै संवादात्मक रूपमा, कतै चिठीको रूपमा र कतै आफ्नो आत्मलाभको रूपमा चाहिँ यो पाठहरू राखिएको छ। यसको अर्थ भाइ बहिनीहरूलाई अलि रुचिका साथ पढेर बुझ्नुहोस् भनेको छ। यहाँ चाहिँ मबाट सुरु भएर यहाँको रोम र ग्रिसको सभ्यतामा चाहिँ आत्मलाभको रूपमा चाहिँ यसलाई प्रस्तुत गरेको छ अथवा निबन्ध हुन्छ। जस्तै मबाट सुरु हुने निजात्मक र आत्मपरक भन्ने दुई किसिमका निबन्ध हुन्छन्। त्योमध्ये आत्मपरक निबन्धको शैलीमा यो पाठ लेखिएको छ। म इन्टरनेटमा ओलम्पिक खेलका बारेमा खोजी गरिरहेको थिएँ। सोही अवसरमा मैले एउटा सामग्री फेला पारेँ। त्यसमा यस प्रकार लेखिएको थियो: ओलम्पिक खेलको सुरुवात 776 इस्वी सम्वत पूर्व प्राचीन ग्रिसबाट भएको थियो। इस्वी सम्वत पूर्व भनेको चाहिँ के हो त भन्दाखेरि इस्वी सम्वत सुरु हुनुभन्दा अगाडि। अहिले इस्वी सम्वत कति भयो त? 2007 भयो भने 2007 होइन, अहिले 2022 भयो भनेदेखि इस्वी सम्वत पूर्व 776 भन्दा चाहिँ हामीले 2007मा 776 जोड्दाखेरि चाहिँ त्यति वर्ष अगाडिको कुरा हो यो भनेर बुझ्नुपर्छ। जहिले पनि ईसा पूर्व भन्नाले चाहिँ इस्वी सम्वत सुरु हुनुभन्दा पहिला यति वर्ष अगाडि भन्न खोजेको। यो भनेको चाहिँ आजभन्दा लगभग कति वर्ष अगाडि भन्दाखेरि 22 भन्ने बित्तिकै 2022 अहिले भयो। अब त्यसको मतलब कति हो त? 2022मा 776 जोड्दा कति हुन्छ त? 2998 वर्ष अगाडि, आजभन्दा 2998 वर्ष अगाडिको कुरा हो है त। सुरुवातमा 776 इस्वी सम्वत पूर्व प्राचीन ग्रिसबाट भएको थियो। ग्रिस ससाना पोलिसहरू, नगरराज्यहरू, पोलिस भनेको के रहेछ? नगर राज्य भनेको चाहिँ साना साना नगरमा, एउटा सहरमा एउटा राज्य, नगर राज्यहरू मिलेर बनेको थियो। धेरैवटा पोलिसहरू मिलेर पोली बन्थ्यो। हरेक पोलीबाट खेलाडीहरू एक ठाउँमा भेला भई सौहार्दपूर्ण खेल खेल्थे। भनेको जस्तै नगरहरू, जस्तै अहिले हामीले गाउँपालिकाहरू मिलेर एउटा प्रदेश बने जस्तै त्यहाँ चाहिँ के त पोलीहरू मिलेर के त विभिन्न नगर राज्यहरू पोलीहरू मिलेर चाहिँ बन्थे अरे। धेरैवटा पोलिसहरू मिलेर पोली बन्थे अरे। पोलिस भनेको चाहिँ साना साना अहिलेको हाम्रो पालिका जस्तो, अनि पोली भनेको चाहिँ अहिलेको हाम्रो राज्य जस्तो। धेरैवटा पोलिसहरू मिलेर एउटा पोली बन्थ्यो। हरेक पोलीबाट खेलाडीहरू एक ठाउँमा भेला भई सौहार्दपूर्ण खेल खेल्थे। आजको ओलम्पिक खेल त्यसैको विकसित रूप हो। भनेको ओलम्पिक खेलको सुरुवात पनि कहाँबाट भएको रहेछ त? ग्रिसबाट भएको रहेछ र त्यही नै आजको विकसित रूप हो भनेर भनिएको छ। ग्रिस युरोपको दक्षिण पश्चिम किनारामा अवस्थित देश हो।
देश हो ग्रिसको पुरानो नाम युनान हो र यसको राजधानी एथेन्स थियो। ग्रिसमा बसोबास गर्ने मानिसलाई ग्रिसेली वा युनानी भनिन्छ। तपाईहरू पनि सँगसँगै हेर्नुहोला आफ्नो किताबमा, त्यो गऱ्यो भने यहाँ कतिपय शब्दहरू उच्चारणमा समस्या छ भने पनि तपाईँलाई सहजता हुनेछ। ग्रिसेली वा युनानी भनिन्छ। आजभन्दा करिब 5000 वर्ष पहिले ग्रिसमा उन्नत मानव सभ्यताको विकास भएको थियो। आजभन्दा कति त 5000 वर्ष अगाडि चाहिँ उन्नत मानव सभ्यताको भनेको चाहिँ मान्छे त उत्पत्ति त कयौँ वर्ष अगाडि भएको, तर मान्छेको सभ्यता अथवा मान्छेको रहनसहन अथवा मान्छेको यो किसिमको स्ट्यान्डर्ड, एक किसिमको लेभलको जीवनशैलीको सभ्यता चाहिँ कहाँ विकसित भएको रहेछ त? आजभन्दा करिब 5000 वर्ष पहिले ग्रिसमा उन्नत मानव सभ्यताको विकास भएको थियो। यस्ता छोटा छोटा प्रश्नहरूको उत्तरको लागि यो आवश्यक रहन्छ र यस्तो चाहिँ तपाईँहरूले अन्डरलाइन गर्नुपर्छ है। जस्तै अलि महत्त्वपूर्ण कुराहरू हामीले के बुझ्यौँ त? ग्रिस अथवा ओलम्पिक खेलको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ त? अहिलेको वर्तमान ग्रिसमा ईसापूर्व 776 वर्ष अगाडि हो भने, अनि मानव सभ्यताको अथवा उन्नत मानव सभ्यताको विकास चाहिँ आजभन्दा करिब 5000 वर्ष पहिले ग्रिसमा भएको रहेछ भन्ने कुरा सँगसँगै याद पनि गर्नुपर्ने हुन्छ। प्राचीन ग्रिसमा नगर राज्यका नागरिकहरू हरेक वर्ष निश्चित ठाउँमा भेला भएर नगर परिषदको चुनाव गर्थे। भनेको अहिले पनि विभिन्न किसिमका चुनाव हुन्छन्, तिनीहरू के गर्ने रहेछन् त? प्रत्येक वर्ष चाहिँ नगर राज्य नागरिक हरेक वर्ष निश्चित ठाउँमा भेला भएर नगर परिषदको चुनाव गर्थे। हाल प्रयोगमा रहेका राजनीति, पोलिटिक्स, लोकतन्त्र, डेमोक्रेसी र नागरिक, सिटिजन जस्ता शब्दको उत्पत्ति पनि ग्रिसबाट नै भएको मानिन्छ। ग्रिस चाहिँ के रहेछ त? राजनीतिक हिसाबमा पनि त्यहाँको सभ्यता सुरु भएको भनेर, जस्तै पोलिटिक्स, डेमोक्रेसी र सिटिजन जस्ता शब्दहरूको उत्पत्ति कहाँबाट भएको रहेछ त भन्दाखेरि यही ग्रिसबाट भएको रहेछ। ग्रिसेलीहरू जियसलाई देवताका पनि देवता मान्थे। उनीहरूको देवताका पनि देवता को रहेछन् त? जियस मान्थे। ग्रिसको जमिन कृषिका निम्ति त्यति उपयुक्त थिएन, त्यसैले उनीहरू टाढा टाढासम्म यात्रा गरी जीवन गुजारा गर्थे। कृषिको लागि उपयुक्त थिएन भन्नुको मतलब त्यहाँ खेतीबालीहरू उब्जनी राम्रो नहुने खालको जमिन थियो अरे। प्राचीन ग्रिसमा शिल्पकला, चित्रकला र वास्तुकलाका क्षेत्रमा राम्रो विकास भएको थियो। यो भनेको शिल्पकला भनेको के त? विभिन्न किसिमका सिपहरू अथवा त्योबाट बनाइने कलाहरू अथवा त्यो राडी पाकी कपडाहरू बुन्ने त्यस्तो सिप। चित्रकला भन्नाले चित्रहरू कोरेर बनाउने, राम्रा राम्रा चित्रहरू लेखेर बनाउने। अनि वास्तुकला भनेको घर अनि ती भौतिक संरचनाहरू, घर, मठ, मन्दिर आदि भवन निर्माणहरू गर्ने सिप, त्यो पनि कहाँ के रहेछ त? प्राचीन ग्रिसमै रहेछ अरे। वास्तुकलाका क्षेत्रमा राम्रो विकास भएको थियो। मन्दिर, भवन र नाट्यशालाको निर्माण गरिएको थियो। एथिनाको पार्थेनिन मन्दिरलाई वास्तुकलाको उपयुक्त उदाहरणका रूपमा लिने गरिन्छ भनेको त्यो एथिनाको भनेको त्यो त्यहाँ ग्रिसको कुनै ठाउँ हो, अनि पार्थेनिन भनेको त्यो मन्दिरको नाम हो है। त्यसलाई चाहिँ यसको उदाहरणका रूपमा लिने गरिन्छ। कवि होमरले इलियड र ओडिसी जस्ता महाकाव्य सिर्जना गरेका थिए, जुन पूर्वीय संस्कृतिको रामायण र महाभारतसँग तुलना गर्न सकिन्छ। भनेको त्यो चाहिँ होमर भनेका चाहिँ त्यो ग्रिसका प्राचीन कवि थिए र उनले लेखेका महाकाव्यका नामहरू के त? इलियड र ओडिसी जस्ता महाकाव्य लेखेका थिए। त्यो चाहिँ पाश्चात्य संस्कृतिमा लेखेका थिए भने अहिले जस्तो पूर्वीय संस्कृति भन्नाले चाहिँ हाम्रो संस्कृत भाषाबाट उत्पत्ति भएका अथवा हिन्दी, नेपाली लगायतका जुन यो भारत, नेपाल अथवा दक्षिण एसिया भनिन्छ जहाँ विकसित भएको त्यो संस्कृति छ त्यसलाई चाहिँ पूर्वीय संस्कृति भनिन्छ। र हाम्रो पूर्वीय संस्कृतिमा चाहिँ के त? रामायण र महाभारतसँग चाहिँ केलाई तुलना गर्ने रहेछ त? यो होमरले लेखेका इलियड र ओडिसी जस्ता महाकाव्यहरूलाई तुलना गर्ने रहेछ। सुकरात, प्लेटो र अरस्तु जस्ता विद्वान एवं दार्शनिकहरू
ग्रिसेली नै थिए। भनेको सुकरात, प्लेटो, अरस्तु यी सबै चाहिँ आफ्नो समयका ठुला ठुला दार्शनिक फिलोसोफरहरू हुन् र उनीहरूले विभिन्न जीवन जगतका कुराहरू, राजनीतिक कुराहरू, साहित्यका कुराहरूमा धेरै ठुलो योगदान गरेका छन्। ती व्यक्तिहरू पनि कहाँका रहेछन् त? ग्रिसका नै रहेछन्। सुकरातले सत्य र न्यायको निम्ति हाँसी हाँसी विषपान गरेका थिए। भनेको सुकरात त्यहाँका एकदम व्यक्ति थिए र त्यहाँका तत्कालीन शासकहरूले चाहिँ उनले समाज सुधारका लागि अथवा साहित्य मार्फत, दर्शन मार्फत समाज सुधार र त्यो निरङ्कुश त्यता सत्ताको विरोध गरेको स्वरूप चाहिँ सुकरातलाई चाहिँ के थियो त? मृत्युदण्ड दिँदाखेरि चाहिँ एउटा विष पान अथवा विषले भरिको कचौरा दिएका थिए र त्यो विष पिएर चाहिँ उनी हाँसी हाँसी मरेका थिए। के को लागि त? स्वतन्त्रता अथवा न्यायका लागि। उनको चेला प्लेटोले राजनीति शास्त्रको महत्त्वपूर्ण ग्रन्थ रिपब्लिकको रचना गरेका थिए। प्लेटोका चेला अरस्तु र सुकरातका चेला प्लेटो थिए भने प्लेटोका चेला चाहिँ को थिए त? अरस्तु थिए र उनका चेला अलेक्जेन्डर पनि महान ग्रिसका थिए। भनेका यिनीहरू क्रमशः यी सबै विद्वानहरू के रहेछन् त? ग्रिसका नै थिए। आधुनिक विकासको जग ग्रिसेली सभ्यतालाई मान्न सकिन्छ। भनेको आज जुन प्रजातन्त्र छ, जुन नागरिक अधिकार छ, जुन मानवाधिकार छ र जुन आजको यो किसिमको आधुनिक सभ्यता, आधुनिक समाज छ, त्यसको जग अथवा त्यसको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ त? त्यसलाई आधार चाहिँ, त्यसको जग चाहिँ कसलाई मान्न सकिन्छ? जग भन्नाले त्यो सुरुवाती पोइन्ट अथवा त्यसको सुरुवात कहाँबाट भयो भन्ने कुरा। जसरी हामीले घरको जग राख्ने भन्छौँ, घर बनाउनुको लागि सबभन्दा सुरुमा त्यसमा जग राख्नुपर्छ भने जस्तै आधुनिक सभ्यताको सुरुवात चाहिँ कहाँबाट भएछ त भन्दाखेरि ग्रिसबाट भयो भन्ने भनाइ छ। रोमको सभ्यता अब रोम इटालीको राजधानी हो। अहिलेको रोम इटालीको राजधानी हो। आजभन्दा करिब 2800 वर्ष पहिले अर्थात् 9औं शताब्दी ईसा पूर्व, आजभन्दा 28 वर्ष पहिले 9औं शताब्दी ईसा पूर्व भन्नुको मतलब चाहिँ ईसा पूर्व भन्दा पनि अझ करिब 900 वर्ष अगाडि अथवा यहाँ त्यो कुरा भयो भन्न खोजेको। 2800 वर्ष पहिले अर्थात् 9औं शताब्दी ईसा पूर्व रोमको सभ्यता विकसित भएको मानिन्छ। रोमको नाम रोमुलसको नामबाट राखिएको हो। उनी रोमका संस्थापक पनि मानिन्छन्। भनेको त्यो रोम राज्य स्थापना गर्ने संस्थापक चाहिँ रोमुल भएको हुनाले नै रोमको नामबाट, रोमुलसको नामबाट रोम रहेको रहेछ। उनले आफ्नो राज्यमा धनी, गरिब, दास लगायत सबैलाई नागरिकको दर्जा दिएका थिए। भनेको प्राचीन सभ्यताहरूमा जसको पावर छ ऊ चाहिँ धनी, राजा, अनि जो गरिब छ, जो चाहिँ आवाज बोल्न सक्दैन, जसमा शक्ति छैन, तिनीहरूलाई चाहिँ दासको रूपमा, नोकरको रूपमा राख्ने चलन थियो। तर रोमका संस्थापक रोमुलसले चाहिँ के गरेका रहेछन् त? धनी, गरिब, दास सबैलाई चाहिँ बराबर नागरिक अथवा सिटिजनको रूपमा लिएका रहेछन्। यसरी प्रजातन्त्रको सुरुवात त्यसै बेला रोमबाट भएको पाइन्छ। प्रजातन्त्रको सुरुवात चाहिँ कहाँ त? रोमबाट भएको पाइन्छ। यहाँ सुन्दर सहरको विकास भएको थियो। यहाँ कला, विज्ञान र दर्शन, साहित्यको समेत विकास भएको पाइन्छ। त्यसबेला विशाल रङ्गशाला र भवनहरू बनेका थिए जसको भग्नावशेष अहिले पनि देख्न सकिन्छ। अरे कहाँ त? इटालीको राजधानी रोममा, जुन चाहिँ आजभन्दा करिब 2800 वर्ष पहिला चाहिँ भएको कुराहरू। र त्यहाँबाट के भयो भन्ने मानिन्छ भन्दाखेरि रोमको सभ्यतामा चाहिँ प्रजातन्त्र, आज जुन डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र भनेर हामी त्यो शासनको अवलम्बन गरिरहेका छौँ, त्यसको सुरुवातकर्ता चाहिँ के रहेछ त? रोमको सभ्यता अथवा रोमबाट सुरुवात भएको कुरा हामीले यहाँ बुझौँ। जस्तै अब यस यी पाठ पढिसकेपछि हामीले क्रियाकलापहरू हेरौँ। युरोपको नक्सामा ग्रिस र रोम एवं तिनका आसपासका स्थानहरू पत्ता लगाऊ भनेको छ। अब हामीले युरोपको नक्सा पहिला खोज्नु पर्यो। अहिलेको हिसाबमा त अब हामी नेटबाट पनि सर्च गर्न सक्छौँ भने यो पसलहरूमा किन्न पनि पाइन्छ र त्यहाँ पहिला युरोपको नक्सा गर्ने र त्यो युरोपको नक्साबाट रोम र उसको चाहिँ आसपासका स्थानहरू पत्ता लगाउन पनि सकिन्छ। यो हाम्रो क्रियाकलाप रह्यो। यो हाम्रो अन्तर्राष्ट्रिय
मानव सभ्यताको अथवा विभिन्न सभ्यताहरूको पत्ता लगाउनको लागि अथवा ज्ञान लिनको लागि यो क्रियाकलाप गर्नुपर्ने हुन्छ। पाठमा प्रस्तुत गरेका विषयवस्तु एक एक कथाका रूपमा पुनर्लेखन गरी कक्षामा सुनाऊ भनेको छ। पाठमा जुनै लेखेका छन् त्यसलाई चाहिँ कथाका रूपमा लेख्ने भन्दा कसरी त आजभन्दा करिब 27-2800 वर्ष अगाडि माथिकोमा पनि त्यही 27-2800 वर्ष अगाडिको कुरा छ। 27-2800 वर्ष अगाडि चाहिँ रोम एउटा ग्रिस भन्ने ठाउँ थियो। ग्रिसमा यस्तो सभ्यता थियो, यहाँ यस्तो यस्तो भएको थियो, यहाँ यस्तो यस्तो हुन्थ्यो अरे भनेर एउटा कथाको रूपमा लेख्न सकिन्छ। जहिले पनि कथा लेख्दाखेरि, इतिहास लेख्दाखेरि भूतकालका क्रियापदहरू प्रयोग गरेर लेख्नुपर्छ र यो तिमीहरू अवश्य पनि सक्छौ। ग्रिस र रोमको सभ्यताका विषयमा पुस्तकालय, इन्टरनेट, पत्रपत्रिका, इनकार्ट आदिबाट विभिन्न तथ्यहरू एवं चित्रहरू सङ्कलन गर र सबैलाई एक ठाउँमा भेला गरी बिग बुक तयार पार भनेको यो एक किसिमको चाहिँ अब हामीले इन्टरनेटबाट, पुस्तकालयबाट विभिन्न ठाउँमा त्यसका विषयमा छोटा छोटा उहरू टिप्ने, त्यसको क्रियाकलापहरू गर्ने, यो सबै लाइब्रेरीमा गएर र यो चाहिँ एउटा हाम्रो परियोजना कार्यको रूपमा एउटा तयार पारे एउटा बिग बुक भन्नाले एउटा फाइल तयार पार्ने काम हो। र यसमा चाहिँ के सङ्कलन गर्नु भनेको छ त रोम, ग्रिस र रोमको सभ्यताका विषयमा भनेको यहाँ हामीले जति पढ्यौँ त्योभन्दा पनि धेरै कुराहरू छन्। यहाँ त छोटकरीमा छोटो आयो भने योभन्दा कुराहरू पनि सङ्कलन गर भनेको यो। प्रजातन्त्रको सुरुवात रोम र ग्रिसको सभ्यताबाट नै भएको पाइन्छ। नेपालमा प्रजातन्त्रको संरक्षण गर्न हामीले के गर्नु पर्ला, समूह छलफल गरी लेख भनेको यो लेख्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त प्रजातन्त्र भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। प्रजातन्त्र भनेको के त सबै नागरिकहरूलाई स्वतन्त्रता भएको अनि जनताले चुनेका प्रतिनिधिहरूबाट शासन गर्ने, जनताले जनताका लागि जनता गरिने शासनलाई प्रजातन्त्र भनिन्छ। र त्यो हाम्रो नेपालमा अहिले प्रजातन्त्र छ, त्यसलाई संरक्षण गर्न के गर्नुपर्छ भनेको छ। यसको लागि हामी सबै नागरिकहरू सचेत हुनुपर्छ, निरङ्कुशतालाई स्वीकार्नु हुँदैन र हामीले सबैका अधिकारप्रति सचेत हुनुपर्छ। हामीले अरूको अधिकार पनि दिलाउन प्रयास गर्नुपर्छ भने हामीले हाम्रो अधिकार लिनको लागि पनि आवश्यक परेको अवस्थामा सङ्घर्ष गर्नुपर्छ। हरेक व्यक्ति, विद्यार्थीहरूमा राजनीतिक चेतना हुनुपर्छ। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भएका राजनीतिक घटनाक्रमहरूलाई अद्यावधिक अथवा अपडेट भइरहनुपर्छ त्यस्तो कुराहरूमा। यसो भयो भने हामीले के न्याय हो, के अन्याय हो, के सही हो, के गलत हो, मानवाधिकार भनेको के हो भन्ने यस्ता कुराहरू जब बुझ्छौँ त्यसपछि सबैले बराबर अधिकार लिन, सबैलाई समानता गर्न, कसैमाथि भेदभाव नहुने यस्ता कुराहरू चाहिँ हाम्रो तहबाट गर्न सक्यो भने के हुन्छ त नेपालको प्रजातन्त्रलाई अझै पनि संरक्षण गर्न सकिन्छ भनेर हामीले समूहमा छलफल गर्ने, कक्षामा छलफल गर्ने र यति क्रियाकलाप गरिसकेपछि हामी के हुन्छ त यी बारेमा विभिन्न किसिमका कुराहरू जान्ने हुन्छौँ र यति गरिसकेपछि अब हामी यो अभ्यासहरू पनि गर्न सक्छौँ। ओलम्पिक खेलको सुरुवात कहिले र कहाँबाट भएको थियो भनेको छ। ओलम्पिक खेलको सुरुवात कहिले र कहाँबाट भएको थियो? ओलम्पिक खेलको सुरुवात ग्रिसमा ईसा पूर्व 776 सुरु भएको थियो भने त्यही कुरा लेख्ने हो। नेपाल र ग्रिसको प्राचीन सभ्यता बीचका समानता र भिन्नताहरूका तालिका प्रस्तुत गर भनेको छ। जस्तै ग्रिसमा चाहिँ धेरै पहिला मानव सभ्यता सुरु भएको थियो भने नेपालमा त्यहाँ प्रजातन्त्र पनि धेरै पहिला सुरुवात भएको थियो भने हाम्रो नेपालमा चाहिँ धेरै पछि अथवा 2007 सालपछि सुरुवात भयो र त्यहाँका मान्छेहरूले धेरै पहिला राजनीतिक अधिकारहरू लिएका थिए, तिनीमा राजनीतिक चेतना थियो भने नेपालमा चाहिँ पछि थियो। तर समानता भनेको जस्तै त्यहाँका होमरले इलियड र ओडिसी जस्ता धर्मग्रन्थहरू पाश्चात्यमा लेखेका थिए भने नेपालको पूर्वीय सभ्यतामा पनि रामायण र महाभारत जस्ता ग्रन्थहरू लेखिएका थिए। यी कुरा चाहिँ समानता हुन् भनेदेखि अनि त्यहाँ चाहिँ धेरै पहिला राजनीतिक चेतना अनि त्यहाँ जस्तै चुनाव गरेर चाहिँ नगर परिषदहरू चुन्ने
त्यस्ता कामहरू धेरै पहिला भएको थियो भनेदेखि नेपालको हकमा भने 2007 सालपछि मात्र भएको हुनाले अलि धेरै पछि सुरुवात भयो, त्यो चाहिँ अलिकति असमानता भयो भने। त्यस्तै गरी अर्को समानता के छ त, नेपालमा पनि एकदमै प्राचीन कालमा पनि वास्तुकला, चित्रकला र अर्को वास्तुकला, चित्रकला अनि शिल्पकला जस्ता विभिन्न कलाहरूको विकास भएको पाइन्छ भने ग्रिसमा पनि त्यस्तै चित्रकला र वास्तुकलामा एकदम नै अगाडि थियो, शिल्पकलामा भन्ने कुरा चाहिँ नेपालको र उसको समानता हो। अब त्यसरी के गर्न सक्छौँ भने समानता चाहिँ के हुन् भनेर एउटा कोलममा राख्ने भने असमानतालाई अर्को कोलम बनाएर यो पनि लेख्छ। जस्तै दुईटा कोलम बनाउने, नेपाल र ग्रिस, नेपाल र ग्रिसको प्राचीन सभ्यताबीच समानता भनेर एउटा कोलम, भिन्नताहरू भनेर अर्को कोलम बनाउने र समानतामा चाहिँ त्यहाँको जस्तै सभ्यता अनुसार वास्तुकला, चित्रकला र शिल्पकलामा नेपाल पनि प्राचीन समयदेखि नै चर्चित थियो, त्यो समानता भयो। अनि अर्को चाहिँ जसरी त्यहाँका होमरले ठुला ठुला दुईटा महाकाव्यहरू लेखे थिए, इलियड र ओडिसी के भनी चाहिँ यहाँ तिमीहरूले त्यसको ठिक उच्चारण गर्न आएन अथवा लेख्न आएन, किताबको सहयोग लिएर त्यो लेख्ने। अनि त्यस्तै अर्को नेपालमा पनि अथवा पाश्चात्य सभ्यतामा पनि हाम्रोमा रामायण, महाभारत जस्ता ग्रन्थहरू पहिलेदेखि प्रचलित थिए, ती चाहिँ समानता भए। अनि असमानता चाहिँ के भयो त, अघि नै भने त्यहाँ छिटै राजनीतिक अधिकार, प्रजातन्त्रको बारेमा चाँडै ज्ञान थियो, जनप्रतिनिधि, चुनिएका जनप्रतिनिधिले शासन गर्ने सत्ता धेरै पहिला थियो, नेपालमा धेरै पछि थियो, ती चाहिँ असमानता भए भने अघि नै भनेका कुरा चाहिँ समानता भए। त्यसै गरी 3 मा के छ त, ग्रिसको नक्सामाथि पातलो कागज राखेर नक्सा कोर र त्यसमा तलका तथ्यहरू भर भन्या छ। त्यो चाहिँ पहिला ग्रिसको नक्सा ल्याउने अनि ग्रिसको नक्सा पातलो कागज राखेर त्यसलाई स्क्यान गरेर अथवा ग्रिसको त्यो तल देखिने गरी राखेर कोरेपछि अनि त्यहाँ यिनीहरू चाहिँ ग्रिसका विभिन्न भागहरू, टापुहरू कहाँको छ त्यो त्यही नक्सा हेर्दै भर्दै गर्न तिमीहरू सक्छौ। अब यो यति नै ग्रिस र रोमको सभ्यताका अभ्यासहरू तिमीले अवश्य सक्छौ होला। 4 मा चाहिँ के छ त, रोम सभ्यताले आधुनिक समाजलाई दिएका मुख्य योगदानहरूको चर्चा गर भन्या छ। रोम सभ्यता भनेको कहाँ विकास भएको थियो त, अहिलेको इटालीको राजधानीमा। र त्यहाँ चाहिँ के भएको थियो त, सुरुमै त्यहाँका रोमुलुस के नाम गरेका छन् नि, तिमीहरू हेर्न सक्छौ, त्यो कन्फ्युज भएका नाम। जस्तै के थिए त त्यहाँका राजा, रोमुलस हो। रोमुलसले चाहिँ त्यो बेलामा अन्य देशहरूमा, अन्य ठाउँहरूमा चाहिँ जनताहरूलाई, जोसँग शक्ति छैन, जो शक्तिहीन छन्, जो गरिब छन्, तिनीहरूमाथि चाहिँ भेदभाव हुन्थ्यो, तिनीहरूलाई दासको रूपमा लिइन्थ्यो भने। तर रोमको सभ्यतामा त्यहाँका रोमुलस नाम गरेका शासकले अथवा तत्कालीन राजाले चाहिँ सबैमा समानता दिएका थिए, सबैलाई अधिकार दिएका थिए, सबैको बराबर दर्जा दिएका थिए। र त्यो चाहिँ अनि प्रजातन्त्रको सुरुवात पनि आजभन्दा करिब 2800 वर्ष अगाडि रोमबाट नै सुरुवात भएको थियो। र आधुनिक समाजको अथवा आधुनिक रूपको राजनीतिक अधिकारको सुरुवात पनि रोमबाटै भएको हुनाले रोम सभ्यताले आधुनिक समाजलाई दिएका विभिन्न योगदानहरू चाहिँ महत्त्वपूर्ण छन् भनेर लेख्न सकिन्छ। र आजलाई यति नै। बाँकी अभ्यास र पाठहरू अर्को दिन पनि गरौँला। अहिलेलाई बाई बाई। Why don't you stop?
so happy.